हे एवरीवन, सो आजको यस भिडियोमा चाहिँ हामी म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्छौँ के को कारणले गर्दाखेरि भन्दाखेरि ड्यु टु दि करेन्ट इन ए स्ट्रेट वायर। हामीसँग एउटा तार छ, एउटा सिधा तार छ जहाँ चाहिँ करेन्ट फ्लो हुँदैछ र करेन्टको कारणले जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो आज हामी क्याल्कुलेट गर्छौँ विथ द हेल्प अफ बायोट सेबेट ल। ठिक छ, सो सबभन्दा सुरुमा हामी एउटा वायर बनाऊँ, एउटा स्ट्रेट वायर म यसरी बनाउँछु भर्टिकल्ली। यो वायर होइन एउटा सर्टेन लेन्थको छ, फाइनाइट लेन्थको छ र यो पोइन्टमा मान लिउँ के हुन्छ भन्दाखेरि वायरमा यदि करेन्ट फ्लो हुँदैछ भने म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ ड्यु टु द्याट करेन्ट र त्यो करेन्टले को कारणले गर्दाखेरि पोइन्ट पीमा चाहिँ जुन चाहिँ यहाँबाट यदि पर्पेन्डिकुलर एउटा लाइन ड्र गर्ने हो भने यति डिस्टेन्स यदि मेजर गर्ने हो भने मान लिउँ ए डिस्टेन्समा छ यो पोइन्ट पी भने यो पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड लाग्दैछ आज हामी यो भिडियोमा क्यालकुलेट गर्छौँ। ठिक छ, त्यसको लागि हामी बायोट सेभेट ल युज गर्छौँ र बायोट सेभेट लको लागि हामी एउटा सानो करेन्ट एलिमेन्ट लिउँ। यसरी मैले एउटा सानो करेन्ट एलिमेन्ट लिएँ वायरमै, वायरमा मान लिउँ आई करेन्ट, आई एमाउन्ट अफ करेन्ट फ्लो हुँदैछ र एउटा सानो एलिमेन्ट लिएँ डिएल यो वायरमा। ठिक छ, यो पोइन्टलाई मैले यदि एउटा यसरी स्ट्रेटै बनाउने हो भने एरो नदिकन यसरी स्ट्रेट बनाउने हो भने यो पोइन्टलाई मैले ओ भनेर लेखेँ। यो ओदेखि यो डिएल जुन एलिमेन्ट छ, यो डिएल एलिमेन्ट चाहिँ मान लिउँ एल डिस्टेन्स टाढा छ, स्मल एल मैले लेखेँ। यो मैले जुन करेन्ट एलिमेन्ट लिएँ त्यो चाहिँ एकदम सानो डिएल लिएँ। ठिक छ, सो करेन्ट एलिमेन्ट भनेको आइडिएल हुन्छ, एउटा सानो एलिमेन्ट लिएँ लेन्थ चाहिँ जसको डिएल छ, यो डिएल यो ओ पोइन्टदेखि एल डिस्टेन्स टाढा छ। अनि त्यसपछि मैले के गरिदिएँ भन्दाखेरि यहाँदेखि यहाँसम्म यो पोइन्ट पीमा यो डिएलको कारणले गर्दाखेरि कति म्याग्नेटिक फिल्ड हुन्छ बायोट सेभेट ल युज गर्नको लागि त चाहियो नि त, त्यो मैले निकाल्नको लागि मान लिउँ यदि थिटा एङ्गल यहाँ सब्सटेन्ट छ र यो भनेको मैले आर भनेर लिएँ, आर भनेको यो डिएलदेखि पीसम्मको डिस्टेन्स, मान लिउँ यो डिएल जुन पोइन्टमा बसेको छ त्यो पोइन्टलाई मैले क्यू भनेर लेखिदिएँ। ठिक छ, सो पिक्यू भनेको आर हो, ओपी भनेको ए हो जुन चाहिँ कन्स्टेन्ट हो र ओदेखि क्यू भनेको चाहिँ एल हो। ठिक छ, यो डिएल जुन लेन्थ छ त्यो जुनै पनि म कन्सिडर गर्न सक्छु, त्यो एलिमेन्ट जुनै पनि म कन्सिडर गर्न सक्थेँ, तर यो पोइन्ट पी चाहिँ एउटा फिक्स डिस्टेन्स भयो। यो पोइन्ट पी मैले यो लिएँ नि भनेपछि यो ए भनेको फिक्स डिस्टेन्स हो, तर यदि मैले करेन्ट एलिमेन्ट यता लिएको थिएँ भने यो एल फरक आउँथ्यो, यो आर पनि फरक हुन्थ्यो, यो थिटा पनि फरक हुन्थ्यो, यानि कि थिटा एल र आर के हो भेरिएबल हो, यो हामी बुझिरहौँ। अब यो सानो डिएल एलिमेन्टको कारणले ठिक छ यो पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड एक्सपिरियन्स हुन्छ त्यो हामीलाई थाहा छ, इट इज गिभन बाई बायोट सेभेट ल। र बायोट सेभेट लले हामीलाई के भन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड, यहाँ मैले सिधै फिल्ड लेखेँ, एट पोइन्ट पी ड्यु टु स्मल एलिमेन्ट, यो स्मल एलिमेन्ट डिएलको कारणले गर्दाखेरि जुन फिल्ड प्रड्युस भयो पोइन्ट पीमा त्यो कति हुन्छ त भन्दाखेरि फ्रम द बायोट सेभेट ल हामीलाई थाहा छ, यसलाई हामीले डिबी भनेर लेख्ने हो भने डिबी बराबर कति हुन्छ त भन्दाखेरि म्यु नट आई, आई करेन्ट फ्लो हुँदैछ, डिएल यो एङ्गल भनेको साइन थिटा भयो, यो थिटा छ, डिभाइडेड बाई त्यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स यानि कि आर स्क्वायर यति लिनु पऱ्यो, सो फोर पाई पनि, सो म्यु नट बाई फोर पाई आई डिएल साइन थिटा आर स्क्वायर यो एलिमेन्टको कारणले गर्दाखेरि पोइन्ट पीमा हुने म्याग्नेटिक फिल्ड हो। ठिक छ, हामीले यो पुरै वायरको कारणले गर्दाखेरि कति म्याग्नेटिक फिल्ड हुन्छ भनेर हामीले निकाल्नु पर्नेछ। त्यसको लागि म के गर्छु भन्दाखेरि यो त हामीलाई थाहा छ 90 डिग्री हो, यो कुरा हामीलाई थाहा छ, मानिलिउँ यो जुन एउटा एङ्गल बाँकी रह्यो, यो ट्राइङ्गल हेर्ने ओपिक्यू यदि ट्राइङ्गल हेर्ने भने यहाँ एउटा एङ्गल बाँकी रह्यो त्यसलाई मैले फाई भनेर लेखेँ। ठिक छ, सो यो जुन फाई छ यो फाई कति हुन्छ त भन्दाखेरि यो ट्राइङ्गल हेर्ने भने इन ट्राइङ्गल ओपिक्यू यदि हामी हेर्ने भने 90 डिग्री प्लस यो 90 डिग्री प्लस फाई प्लस थिटा गर्ने भने 180 डिग्री हुनु पर्यो, होइन, सम अफ एङ्गल इन अ ट्राइङ्गल भनेको 180 हुन्छ, यानि कि फाई बराबर 90 उता गयो 180 माइनस 90 भयो र थिटा उता गयो भने माइनस थिटा, सो फाई बराबर कति हुन्छ त भन्दाखेरि 90 माइनस थिटा। ठिक छ, यो हामीले लेखिरहँ, यो फाई भनेको एउटा मैले नयाँ भेरिएबल इन्ट्रोड्युस गरेँ, किन इन्ट्रोड्युस गरेँ म हजुरहरूलाई भन्छु, यो सल्भ सजिलोको लागि मात्रै इन्ट्रोड्युस गरेको हो। सो सपोज गरौँ म यहाँ अब्जर्भर भएँ, एकजना म यहाँ बसिरहेको छु, यो पोइन्टमा हेर्दाखेरि म अब तार मेरो अगाडि छ, यसरी अगाडि हुँदाखेरि यो तार केही एङ्गलमा माथि छ सबस्टेन्डेड, केही एङ्गल तल सबस्टेन्डेड छ,
के गर्छु भन्दाखेरि यो पुरै तारले गर्दाखेरि यो पोइन्ट पी मा कति म्याग्नेटिक फिल्ड छ त्यो म क्याल्कुलेट गर्न आटेको छु। यो डीबी भनेको त मात्र यति एलिमेन्टले हुने म्याग्नेटिक फिल्ड हो। मैले त के गर्नुपर्ने छ भन्दाखेरि यो पुरै तारले गर्दाखेरि चाहिँ यहाँ जुन तारमा करेन्ट छ त्यसले गर्दाखेरिको म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने छ। यानि कि म के गर्छु भन्दाखेरि म इन्टिग्रेट गर्न खोज्दैछु, यो डिबीलाई म इन्टिग्रेट गर्छु। ठिक छ, कहाँदेखि कहाँसम्म भन्दाखेरि या त मलाई लेन्थ दिनुपर्ने थियो यहाँदेखि यहाँसम्म भनेर, तर लेन्थ दिएको छैन। त्यो कारणले गर्दाखेरि म एज अ अब्जर्भर यहाँ बसेको छु। मानिलिउँ मेरो यो जुन यो वायर छ यो यहाँबाट हेर्दाखेरि, मानिलिउँ यसरी मैले यदि एङ्गल हेर्छु भने यो होराइजेन्टलबाट यो चाहिँ 5-1 डिस्टेन्समा छ अरे, 5-1 एङ्गलमा छ अरे माथि हेर्दाखेरि। ठिक छ, 5-1 एङ्गलमा छ अरे, म होराइजेन्टल यसरी बनाएँ भने 5-1 यो एङ्गल कति छ भन्दाखेरि 5-1 छ। सिमिलरली तलपट्टि पनि हेर्नु पऱ्यो, म इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्दैछु भन्दैछु है, म 5-1 लिएर अब यो तलपट्टि हेर्दाखेरि होराइजेन्टलबाट मानिलिउँ 5-2 एङ्गल, मुनि हेर्दाखेरि चाहिँ कति एङ्गल बन्छ होराइजेन्टलसँग भन्दाखेरि 5-2 एङ्गल बन्छ अरे। 5-1 एङ्गल माथिबाट हेर्दा, माथितिर हेर्दा, टपमा हेर्दा, माथिको इन्डमा हेर्दा, 5-2 एङ्गल कहाँबाट भन्दाखेरि तलको इन्डमा हेर्दाखेरि एङ्गल बन्छ अरे विथ होराइजेन्टल। सो यो माथिको एङ्गल भएको कारणले गर्दाखेरि यसलाई म पोजिटिभ लिन्छु, प्लस 5-1 लिन्छु। यो मुनिपट्टिको भएको कारणले गर्दाखेरि यदि यसलाई हामीले रिफरेन्स मान्ने हो भने यसलाई मैले के लिनु पऱ्यो, नेगेटिभ लिनु पऱ्यो, -5-2 लिनु पऱ्यो, यसलाई +5-1 लिनु पऱ्यो। यो कुरा हामी बुझिरहौँ। सो हामी इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्छौँ भन्दाखेरि 5-1 लिएर 5-2 गर्ने रहेछौँ, यो कुरा हामी बुझिरहौँ। अब इन्टिग्रेसन मैले यसलाई गर्नुपर्ने हो, यदि यो इक्वेसन हेर्ने भने यो μ0/4π भनेको कन्सटेन्ट हो, करेन्ट यहाँ युनिफर्म बगिरहेछ, कन्सटेन्ट छ, आई पनि कन्सटेन्ट भयो। ठिक छ, एउटा यहाँ डिएल छ, यो डिएल भेरिएबल हो, र डिएलको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि सबभन्दा सुरुमा हामी एल निकालौँ। यो ए त हामीलाई थाहा छ कन्सटेन्ट हो, एको टर्ममा एललाई निकालौँ। त्यो एललाई यदि म डेरिभेटिभ गर्छु भने डिएल आउँछ। ठिक छ, सो डिएलको लागि हामी के गरौँ भन्दाखेरि एल निकालौँ। त्यसको लागि फ्रम ट्रायंगल ओपिक्यू यदि लिने हो भने एल र ए कन्सटेन्ट हो, आर कन्सटेन्ट होइन, किनभने यो फाइ जस्तो यो डिएललाई एलिमेन्टलाई यहाँ लिने हो भने यो फाइ एङ्गल चेन्ज भइहाल्छ, सो आर यो चेन्ज भइहाल्छ, सो आर कन्सटेन्ट होइन न एल कन्सटेन्ट हो। एल पनि त यसलाई यहाँ लिने बित्तिकै एल यति भयो, यहाँ लिएको थियो भने यति हुन्थ्यो, आर पनि त्यो अनुसार चेन्ज हुन्छ, तर ए जुन छ त्यो त कन्सटेन्ट हुन्छ किनभने त्यो पोइन्ट पी त कन्सटेन्ट छ, फिक्स छ। यानि कि एल र एको हामी रिलेसन लिँदैछौँ, र के को ट्रममा लिँदैछौँ भन्दाखेरि 5 को ट्रममा लिँदैछु, किनभने म यसलाई 5 को ट्रममा एक्सप्रेस गर्नेवाला छु। मैले यहाँ रिफरेन्स हेर्दा पनि इन्टिग्रेट म कहाँदेखि कहाँसम्म गर्छु भन्दाखेरि 5-1 5-2। ठिक छ, सो 5 यदि हेर्ने हो भने यो एल भयो 90 ओपोजिट छ, सो यो पर्पेन्डिकुलर यो बेस लिने हो भने 10θ हामी लिँदा हुन्छ, 10φ लिउँ भने त्यसलाई 10φ बराबर हामी एल डिभाइड बाई ए भन्न सक्छौँ। 5 ओपोजिट पर्पेन्डिकुलर, यता बेस छ, यानि कि एल बराबर कति छ भन्दाखेरि ए 10φ। मलाई डिएल चाहिएको छ, सो डिएलको लागि हामी इन्टिग्रेट गरिदिउँ, सरी डिफ्रेन्सिएट गरिदिउँ। सो ए भनेको कन्सटेन्ट भयो, 10φ डेरिभेटिभ भनेको सेक स्क्वायर फाइ र डिफाई बाँकी भयो। ठिक छ, डिएल हामीले निकाल्यौँ। सिमिलरली थिटा पनि भेरिएबल हो, ठिक छ, थिटा पनि चेन्ज हुन्छ, यता लिने भने अर्कै थिटा आउला, थिटाको भ्यालु पनि चेन्ज हुन्छ, र मलाई यहाँ थिटा पनि म हटाएर 5 ट्रममा लेख्नेवाला छु। मलाई रिलेसन के थाहा छ भन्दाखेरि 5 भनेको 90-θ हो, यानि कि त्यहाँ जुन साइन थिटा छ यो साइन थिटाको ठाउँमा म कति लेख्न सक्छु भन्दाखेरि साइन यसलाई 90-φ लेख्ने हो भने साइन थिटा भनेको कस 5 म लेख्न सक्छु, 5 भनेको 90-θ, थिटा भनेको 90-φ, म यो पनि लेख्न सक्छु, यसलाई पनि मैले 5 ट्रममा लेखेँ। 4π कन्सटेन्ट हो, आर स्क्वायर, आर पनि के हो यहाँ भेरिएबलै हो, यसलाई पनि म के को ट्रममा लेख्छु, 5 ट्रममा लेख्छु, सबैलाई एउटै बनाउनु पऱ्यो नि त इन्टिग्रेट गर्न। सो यो आर भयो, यो 5 भयो, एल त कन्सटेन्ट होइन, ए कन्सटेन्ट हो, सो ए र आरको यदि रिलेसन हेर्ने हो भने 5 यहाँ दिएको छ, सो 5 यो भयो बेस, यो भयो हाइपोटेनस, सो कसमा लिन सक्छु, यदि कस 5 हेर्ने हो भने कस 5 बराबर चाहिँ हामी यता ए बाई आर हामी लेख्न सक्छौँ। ठिक छ, यानि कि आर बराबर म कति लेख्न सक्छु भन्दाखेरि ए सेक 5 म लेख्न सक्छु, कस यता आयो 1/cos भयो, सो त्यो भनेको सेक। यो मेरो 3 इक्वेसन भयो। अब डिबीमा हामी त्यो हालिदिउँ। ठिक छ,
अथवा हामी सिधै के गरौँ भन्दाखेरि टोटल हामीले म्याग्नेटिक फिल्ड निकाल्न आँटेको छौँ बी, त्यो भनेको डिबीलाई इन्टिग्रेट गरेर आउँछ, र डिबीलाई हामीले कहाँदेखि कहाँसम्म फाइभको टर्ममा लेखेछौँ नि, सो फाइभ कहाँदेखि कहाँसम्म भन्दाखेरि फाइभ वानसम्म पुग्दैछ, तल कति छ माइनस फाइभ टू, माइनस साइन किन लिएँ किनभने यो तलतिर छ, ठिक छ, हाम्रो रिफरेन्सभन्दा तल छ त्यो नेगेटिभ मैले लिएँ, रिफरेन्सभन्दा माथि छ त्यसलाई मैले पोजिटिभ लिएँ, फाइभ वानदेखि माइनस फाइभ टूसम्म इन्टिग्रेट गर्दैछु, म्यु नटको म्यु नट लेख्ने, डिभाइड बाई फोपाईको फोपाई लेख्ने, म्यु नट आई लेखेँ मैले, डिएलको ठाउँमा हामी कति लेख्छौँ भन्दाखेरि डट ए सेक स्क्वायर फाइभ डिफाई म लेख्न सक्छु, योवाला साइन थिटाको ठाउँमा हामी कति लेख्न सक्छौँ कस फाइभ लेख्न सक्छौँ, होल डिभाइडेड बाई आर स्क्वायरको ठाउँमा हामी कति लेख्न सक्छौँ ए स्क्वायर सेक स्क्वायर थिटा सेक स्क्वायर फाइभ, सो सेक स्क्वायर फाइभ काट्यो, ए छ ए स्क्वायर छ ए पनि निस्क्यो त्यहाँबाट, म्युनट भनेको कन्सटेन्ट भयो, आई पनि कन्सटेन्ट हो, फो पाई पनि कन्सटेन्ट हो, ए भनेको डिस्टेन्स त्यो पनि कन्सटेन्ट हो, त्यो पनि बाहिर निस्क्यो, सो इन्टिग्रेसन माइनस फाइभ वानदेखि फाइभ टूसम्म र कस फाइभ डिफाई बाँकी रह्यो, ठिक छ, कस फाइभको इन्टिग्रेसन भनेको साइन फाइभ हो, साइन फाइभको डेरिभेटिभ भनेको कस फाइभ हो, सो साइन फाइभ हामी त्यसको ठाउँमा लेख्न सक्छौँ, म्युनट आई बाई फो पाई ए, यहाँ म कति लेख्न सक्छु भन्दाखेरि साइन फाइभ, र हाम्रो लिमिट्स कहाँदेखि कहाँ छ भन्दाखेरि माइनस फाइभ वानदेखि फाइभ टूसम्म, जब म यो भ्यालु यहाँ प्लेस गरिदिन्छु लिमिट हालिदिएपछि म्युनट आई फो पाई ए आउँछ, यतापट्टि साइन फाइभ टू आउँछ, सुरुको यो लेख्नु पऱ्यो, यहाँ माइनस हुन्छ तर यहाँ माइनस भएको कारणले गर्दा यहाँ प्लस बनिदिन्छ, प्लस साइन फाइभ वान, यो जुन मैले निकालेँ यो जुन रिक्वायर्ड एक्सप्रेसन छ यो चाहिँ भयो म्याग्नेटिक फिल्ड ड्यु टु दिस होल, यो जुन करेन्ट बगिरहेको छ यो पुरै वायरमा, त्यो कारणले गर्दाखेरि मैले टोटल म्याग्नेटिक फिल्ड निकालेँ यो पोइन्ट पीमा, ठिक छ, ओके, अब हामी के गरौँ भन्दाखेरि मानिलिउँ यो जुन वायर छ यो इन्फाइनाइटली लङ छ, ठिक छ, यानि कि तलको एन्डदेखि माथिको एन्डसम्म त्यो इन्फाइनाइट डिस्टेन्स भन्छ एकदमै ठुलो छ, ठिक छ, त्यो कतिखेर हामी मान्न सक्छौँ भन्दाखेरि जस्तो पोइन्ट पी छेउमा छ भने एकदम छेउमा छ भने यहाँ छ भने त्यहाँबाट हेर्दाखेरि कति ठुलो कति लामो देखिन्छ त्यो इन्डै नहुने खालको देखिन्छ, सो इन्फाइनाइटली लङ त्यस्तो केस यदि हामी लिने हो भने त्यतिखेर के हुनसक्छ भन्दाखेरि इन्फाइनाइट लङ यदि हामी वायर लिने हो भने त्यतिखेर के हुनसक्छ भन्दाखेरि इफ वायर इज इन्फाइनाइट, यदि वायर फाइनाइट हो भने त होइन यो हामी लिन सक्छौँ बी बराबर कति भन्न सक्छौँ भन्दाखेरि म्युनट आई बाई फो पाई ए साइन फाइभ टू प्लस साइन फाइभ वान, यो म लेख्न सक्छु, तर यदि इन्फाइनाइट लिने भने वायर चाहिँ इन्फाइनाइटली लङ छ भनेर भन्यो भने त्यतिखेर के हुनसक्छ त्यो हामी एकपटक इमेजिन गरौँ, यदि यसलाई इन्फाइनाइटली लङ लिने भने यो फाइभ वानको भ्याल्यु पनि यहाँबाट अब्जर्भर हेर्दाखेरि यो पनि लामो लामो यसरी ठुलो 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 हुँदै जान्छ, जस्तो यति डिस्टेन्समा फाइभ वान एङ्गल छ, यति डिस्टेन्स छ भने अझै बढ्छ, यति डिस्टेन्स छ भने अझै बढ्छ, यति डिस्टेन्स छ भने अझै बढ्दै जान्छ, सो यो म्याक्सिमम कति पुग्छ भन्दाखेरि 90 डिग्री पुग्छ, सो फाइभ वानको भ्यालु कति पुग्छ 90 डिग्री पुग्छ पाई बाई टू, सिमिलरली यताबाट हेर्ने भने यो पनि बढ्दै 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 जाँदाखेरि फाइभ टूको भ्यालु पनि कति पुग्छ भन्दाखेरि 90 डिग्री नै पुग्छ पाई बाई टू नै पुग्छ, सो बी बराबर कति आउँछ भन्दाखेरि म्युनट आई फो पाई ए र यो साइन नाइन्टी आउँछ टू त टू साइन नाइन्टी भयो साइन नाइन्टी टू साइन नाइन्टी भयो र साइन नाइन्टी भनेको कति हो वान हो, सो यो वान हो भने टू वान जा टू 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 जा, यानि कि बीको भ्यालु कति आउँछ भन्दाखेरि म्युनट आई डिभाइड बाई टू पाई ए, यो जुन हामीले म्याग्नेटिक फिल्ड क्यालकुलेट गऱ्यौँ यो के हो भन्दाखेरि इट इज एट पोइन्ट पी ड्यु टु अ इन्फाइनाइटली लङ कन्डक्टर, एउटा स्ट्रेट वायरको कारणले गर्दाखेरि जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो हामीले निकाल्यौँ, इन्फाइनाइटको कारणले गर्दाखेरि म्युनट आई बाई टू पाई ए हुन्छ र फाइनाइट छ भने यसरी हामीलाई दिन्छ,